हामीमध्ये धेरैजनाले सुनेका छौँ कि बाइसे चौबिसे लगायतका राज्यहरू समेटेर रा पृथ्वीनारायण शाहले विशाल नेपालको एकीकरण प्रारम्भ गरेका थिए आखिर बाइसे र रा चौबिसे राज्य भनेको के हो त कसरी तिनीहरूको स्थापना भए अनि कुन कुन राज्यहरू थिए त भन्ने कुरा आज हामीले समावेश गरेका छौँ हामीले विभिन्न स्रोतहरूबाट सङ्कलन गरेको सामग्रीलाई प्रस्तुत गरेका छौँ तसर्थ कुनै पनि त्रुटि देख्नु भएमा कमेन्ट सेक्सनमा उल्लेख गरिदिनुहोला तात्कालीन बाइसे र चौबिसे राज्य जनाउने कुनै पनि फोटो सामग्रीहरू हामीसँग उपलब्ध नभएकोले हामीले भिडियोको बिचबिचमा विभिन्न बाइसे र चौबिसे राज्यहरूको विस्तृत जानकारी प्रस्तुत गरेका छौँ हामीले कुनै पनि तथ्यलाई नियतवश तोडमोड गरेका छैनौँ तसर्थ कुनै त्रुटि देख्नुभएमा सभ्य शब्दमा जानकारी गराइदिनुहोला पृथ्वीनारायण शाहले एकीकरण गर्नुपूर्व नेपाल विभिन्न राज्य र जौटामा विभक्त भएको इतिहासले बताउँछ वर्तमान नेपालले चर्चेको भूमि मुख्य रूपले खण्डमा विभाजित थियो पश्चिममा कर्णाली नदीको दायाँ बायाँ बाइसै राज्यहरू थिए गण्डकी क्षेत्रमा चौबिसै राज्यहरू थिए त्यस्तै ते काठमाडौँ उपत्यकाका मल्ल राजाहरू र त्यसबाहेकका राजाहरूको राजा राज्य थियो दुई सय वर्षअघि तत्कालीन बाइसे र चौबिसे राज्यले निर्माण गरेका मन्दिर देवल कुवा दरबार लगायतका अवशेष नै लोप हुँदै गए साथै योसँग जोडिएको इतिहास पनि धेरैको स्मृतिबाट धुमिलिँदै गएको छ बाइसे चौबिसे राज्यबाहेक पनि विभिन्न भुरेटाकुरे समूहहरू थिए जस्तो कि द्रव्यशाहले विजय गरेका लिग्लिग सिरान्चोक आदि चौबिसै राज्यभन्दा बाहेकका भूमि थिए मध्ये पश्चिमका बाइसै राज्य र रा चौबिसै राज्यहरू निकै उल्लेखनीय रहेका छन् चौबिसै राज्यहरूमध्ये एक गोर्खा राज्य थियो गोर्खा राज्य चौबिसीकै वर्गमा परे पनि यसको आफ्नै अस्तित्व र महत्त्व थियो प्रारम्भमा गोर्खामा खड्गाहरूले राज्य गर्दथे लम्जुङ्गे राजा यशोब्रह्मका छोरा राजा द्रव्य शाह विक्रमसम्म सोह्र सय सोह्रमा गोर्खाको राजगद्दीमा बसेपछि नै गोर्खा शाहवंशीय राज्यको रूपमा विकास भयो पृथ्वीनारायण शाह गोर्खाका राजा हुँदा वर्तमान नेपालमा बाहुन्नवटा ससाना राज्यहरू थिए काठमाडौँ उपत्यकाबाट दक्षिणमा मकवानपुरमा सेन राजाहरू राज्य गर्दथे पूर्वमा विजयपुर र चौदण्डीमा पनि सेन राज्य थियो पश्चिमतर्फ गण्डकी क्षेत्रमा चौबिसवटा र कर्णाली क्षेत्रमा बाइसवटा ससाना अलग अलग राज्यहरू थिए चौबिसे रा राज्य र बाइसे राज्यले छयालिस नेपाल उपत्यकाको तिनवटा मल्ल राज्यले उन्चास मकवानपुर चौदण्डी र विजयपुरले तिनवटा सेन राज्यले गर्दा बाहन्न राज्य थियो कुनै समयमा ती राज्यहरू एकअर्कोमा गाभिएर रा तिनको सङ्ख्या कमी हुन्थ्यो भने कुनै बेला अंशभन्डा लागेर रा उक्त राज्यको सङ्ख्या बढ्थ्यो अब एकछिन भुरे राजाको चर्चा गरौँ बाइसे चौबिसे र रा भुरे राज्यमा अन्तर रहेको थियो बाइसे चौबिसे राज्य स्वतन्त्र राज्य थिए बाइसे भन्दा अगाडि ठुला राज्य हुँदाका मालपोत उठाउने अधिकार पाएका अधिकारी नै भुरे राजा हुन् तोकिएको भेगमा मालपोत उठाउने सो सु भेगलाई सुरक्षा दिने काम भुरे राजाहरूको हुन्थ्यो भुरे राजाको अधिकार सीमा मालपोत उठाउने मात्र नभई न्याय न्यायनिसाब छिन्ने कतैबाट आक्रमण भए त्यसको प्रतिरोध गर्ने सम्मको हुन्थ्यो अब बाइसे र चौबिसै राज्यको वृहत रूपमा चर्चा गरौँ गण्डकी क्षेत्रभन्दा पश्चिमपट्टि बाइसवटा ससाना खस राज्यहरू थिए यी बाइसवटा राज्यहरूलाई बाइसे राज्य भनिन्छ जुम्ला राज्यमा एघारवटा पर्वत र एघारवटा नदी भएकाले पहिले पनि जुम्लालाई बाइस पाखा भनिन्थ्यो भने जुम्ली जनतालाई बाइस पख्याली भनिन्थ्यो यस कुरालाई विक्रमसम्मत अठार सय दुईदेखि अठार सय आठमा जुम्लाका राजा सुदर्शन शाहको ताम्रपत्र विक्रमसम्मत अठार सय पचपन्नमा सुब्बा भयहरन थापाको आज्ञापत्र र विक्रम सम्मत अठार सय अठहत्तरमा लेखिएको कल्याल वंशावलीमा उल्लेख गरिएको छ त्यसकारण जुम्ला राज्यको प्रभावमा रहेको र जुम्ला राज्यलाई वार्षिक कर बुझाउने सम्पूर्ण कर्णाली क्षेत्रका राज्यहरूलाई बाइसै राज्य भनियो चौबिसै राज्य पृथ्वी नारायण शाहले एकीकरण अभियान प्रारम्भ गर्नु पूर्व केन्द्र र पश्चिम नेपालको गण्डकी प्रदेशमा चौबिसवटा ससाना राज्यहरू थिए यी राज्यहरूलाई चौबिसै राज्य अथवा रा चौबिसै राज्य भनिन्थ्यो बाइसे र चौबिसै राज्यका नामहरू नेपालमा हालसम्म प्रकाशन भएका विभिन्न पुस्तकहरूमा बाइसै र चौबिसै राज्यहरूको नाम कतिपयमा रा फरक फरक पाइएको छ यी सबै पुस्तकमा भएका नामहरूको राज्यहरू कुनै न कुनै बेला एकपटक स्थापना भएकै थिए त्यो बेला राज्यहरू फुट्ने र जुट्ने काम चलिरहन्थ्यो बाइसै राज्य भनिए तापनि कर्णाली क्षेत्रका राज्यहरूको सङ्ख्या घटेर रा, कुनै बेला अठारवटासम्म पुगेको थियो भने कुनै बेला बढेर तिसवटासम्म पनि पुगेको देखिन्छ त्यही नियम चौबिसै राज्यहरूमा पनि लागू भएको छ बाइसी राज्यहरूमा विद्वान भेन्सिटार्टले बाइसवटा ककप्याटिकले अठारवटा बुचानन ह्यामिल्टनले एक्काइस ओल्डफिल्डले अठारवटा र प्राध्यापक डाक्टर राजाराम सुवेदीले तिसवटा समेत नामहरू प्रकाशित गरेका छन् आखिर बाइसै राज्यहरूको स्थापना कसरी भयो त डोटी राज्य सिन्जा साम्राज्यको केन्द्रीय शासन प्रणालीसँग सैन्युद्ध गरेर छुटिएको थियो अन्य बाइसे चौबिसै राज्यहरू सन्तार द सन्तानमा अंश वितरण गरिएझै राज्यबाँ फाँड्कै प्रक्रियामा स्थापित हुँदै गएका थिए मुस्ताङ र रा बलिहाङ राज्य पहिलेदेखि नै छुट्टै अस्तित्वमा रहेको थियो मलय वर्माले आफ्नो जीवनकालमै आफ्ना छोराहरू सुमेरु वर्मालाई सल्यान मोदिनी वर्मालाई जाजरकोटको जक्तिपुर पिताम्बरलाई रुकुम र संसारी वर्मालाई दुल्लु र अछाम भेगका महामण्डलेश्वरको रूपमा नियुक्त गरी आफू स्वयं खण्डा चक्रबाट महाराज धीराजको हैसियतमा शासन गरिरहेका थिए मलय वर्माको पश्चात ती सबै छोराहरूले आफ्नो क्षेत्रलाई स्वतन्त्र राज्य घोषणा गरी राजा बनेका थिए अभय मल्लको पलायन पश्चात विक्रमसम्म चौध सय त्रिपन्नमा संसारी वर्माले आफू महामण्डलेश्वर भएको दुल्लु क्षेत्रलाई नै सर्वप्रथम दुल्लु राज्यको रूपमा घोषणा गरी आफू त्यहाँको राजा बने तर मलय वर्माका सबै छोराहरू सँगसँगै राज्य टुक्र्याउँदै राजा भएका थिएनन् र सिन्जा साम्राज्यलाई टुक्र्याउँदै बाइसे चौबिसे राज्य बनाउने उनीहरू मात्र पनि थिएनन् विक्रमसम्भ चौध सय त्रिपन्नमा दुल्लु राज्य मात्र नभएर रा गोतामे राज्य पनि अलग भइसकेको थियो त्यसै गरी विक्रमसम्भ चौध सय पैँतालिसमा जुम्ला जाजरकोट जसलाई जक्तिपुर भनिन्थ्यो र रुकुम स्वतन्त्र राज्य स्वतन्त्र भएका थिए त्यसै गरी विक्रमसम्भ चौध सय पचपन्नमा जुम्ला जाजरकोट जसलाई जक्तिपुर भनिन्थ्यो र रुकुम राज्य स्वतन्त्र भएका थिए विक्रम सम्बत चौध सय पैँसठीमा कुर्कोट राज्य विक्रमसम्ब चौध सय पचहत्तरमा बिलासपुर जाहारी पल्लो मुसीकोट बाफी र सल्यान राज्य स्वतन्त्र भएका थिए सबै भुरे टाकुरे सामन्तहरू सिन्जा साम्राज्यको अधीनताबाट मुक्त भएर स्वतन्त्र राजा बन्न चाहन्थे बाइस रा सौबिसै राज्यहरूको स्थापना मिति यस प्रकार रहेको छ बाइस से र रा चौबिसै राज्यहरूको नाम तथा स्थापना यस प्रकार रहेको छ विशाल विशालछििन्जा साम्राज्यको पतन भएपछि विक्रम सम्बत चौध सय छयालिसमा सानी विक्रम सम्बत चौध सय त्रिपन्नमा दुल्लु र गोतामे विक्रमसम्बत चौध सय पचपन्नमा जुम्ला जाजरकोट र रुकुम राज्यको स्थापना भयो विक्रमसम्बत चौध सय पैँसठीमा धुरकोट राज्य बन्यो विक्रमसम्म चौध सय पचहत्तरमा बिलासपुर जहारी पल्लो मुसिकोट बाफीकोट र सल्यान राज्य स्थापना भए विक्रमसम्म चौध सय पचासीमा अछाम र दर्ना राज्य बने विक्रमसम्म चौध सय नब्बेमा अर्घा राज्यको स्थापना भयो विक्रमसम्म चौध सय बयानब्बेमा खाँची राज्य बन्यो त्यसै गरी विक्रमसम्म चौध सय त्रियानब्बेमा पर्वत र गुल्मी राज्य स्थापना भए विक्रमसम्म पन्ध्र सयमा भिरकोट राज्य स्थापना भयो विक्रम सम्बन्ध पन्ध्र सय दुईमा पैँ राज्यको स्थापना भयो विक्रम सम्बन्ध पन्ध्र सय तिनमा बजाङ र थालारा राज्यको स्थापना भएको थियो त्यसैगरी विक्रम सम्बत पन्ध्र सय सातमा दरमा र थुनी बोसाकोट राज्य स्थापना भए भने विक्रमसम्वत पन्ध्र सय दसमा ढोर सतहुँ गरौँ र नुवाकोट राज्य स्थापना भए त्यसैगरी विक्रम सम्बन्ध पन्ध्र सय चौबिसमा कास्की राज्य स्थापना भयो त्यसैगरी विक्रम सम्मत पन्ध्र सय पचासमा दाङ गजुल लम्जुङ पाल्पा इस्मा र ओल्लो मुसिकोट राज्य स्थापना भए यसै क्रममा विक्रम सम्मत पन्ध्र सय पचपन्नमा बाजुरा राज्य विक्रम सम्मत पन्ध्र सय साठीमा प्युठान राज्य र रा विक्रम सम्बत सोह्र सयमा घिरिङ राज्य क्रमैसँग स्थापना भए यसैगरी विक्रम सम्बत सोह्र सय दसमा तनहुँ रिसिङ दर्छा रामपुर र रा बुटोल राज्य स्थापना भए भने विक्रमसम्बद्ध सोह्र सय सोह्रमा गोर्खा राज्य स्थापना द्रव्य शाहले गरे बन्दै र टुक्रिँदै जाने क्रममा राप्ती र रा माडी नदीको पश्चिम भेगमा बनेका बाइसी राज्यहरूको सङ्ख्या एकतिससम्म पुगेको थियो भने राप्ती र रा माडी नदीको पूर्वी भेगमा चौबिसी राज्यहरूको सङ्ख्या उन्तिससम्म पुगेको थियो विभिन्न समयमा रहेका बाइसै र चौबिसै राज्यहरूको कुनै समयको नामहरू यस प्रकार रहेका थिए अब चौबिसै राज्यहरूमध्ये केहीको चर्चा गरौं गोर्खा राज्य गोर्खा राज्य चौबिसै मध्येको एक राज्य थियो गोर्खा राज्यको विस्तार पश्चिममा मर्स्याङ्दी नदीदेखि पूर्वमा त्रिशुली नदीसम्म थियो गोर्खाको प्रथम शाह राजा द्रव्य शाह थिए साथै अन्तिम राजा पृथ्वीनारायण शाह हुन् पछि पृथ्वीनारायण शाहले गोर्खाबाट काठमाडौँ राजधानी सारेर रा नेपाल अधिराज्यको स्थापना गरेका थिए लमजुङ राज्य सोह्रौँ शताब्दीमा शाहवंशीय राजाका पूर्वज यशोब्रह्म शाहले लमजुङ जिल्लामा शासन गरेका थिए यसैलाई शाह वंशको उद्गम स्थल समेत मानिन्छ इतिहासमा खास गरी लमजुङको शाहवंशीय शासनकालको इतिहासलाई हेर्दा लडाकु साहसी वीर तथा विरङ्गनाहरूको राज्यको रूपमा लमजुङलाई लिएको पाइन्छ त्यो समयमा स्याङ्जालाई सिकारी लमजुङलाई गरुड गोर्खालाई सर्प र कास्कीलाई भ्यागुतोको रूपमा इतिहासमा उल्लेख गरेको पाइन्छ कास्की राज्य कास्की चौबिसी राज्य थियो सोह्रौँ शताब्दीमा राजा कुलमण्डन शाहबाट शासित यो राज्य विक्रम सम्बत अठार सय बयालिस ज्येष्ठमा राजा सिद्धनारायण शाहको राज्यकालमा नेपाल एकीकरणमा गाभिएको थियो पर्वत राज्य पर्वत राज्य एक ऐतिहासिक चौबिसे राज्य हो यस राज्यमा बम मल्ल ठकुरीहरूले राज्य गरेका थिए यस राज्यको पूर्वज राजा आनन्द बम बर्मा स्थानीय लेखोटमा आन्म थिए जो सल्यान राज्यका तेस्रो राजा थिए राजा डिम्ब बमले विक्रम सम्बद्ध पन्ध्र सय पैतालिसमा तक्मेली मगरहरूको सहयोगमा थापा छेत्रीहरूको ताकम राज्य यस राज्यमा गाभेका थिए इसु सम्बन्ध सत्र सय नेपाल अधिराज्यमा गाभिएको थियो तनहु राज्य तनहु प्राचीन नेपालको गण्डकी प्रदेशमा पर्ने एक राज्य थियो हाल यस राज्यको केही भूभागलाई तनहुँ जिल्ला बनाइएको छ तनहुँ राज्यको इतिहास हेर्दा यो राज्यको केवल एउटा मात्र नाम रहेको पाइँदैन ना। नेपाल एकीकरण हुनु पूर्व चौबिसै राज्यहरूमध्ये जमिन धन र जनशक्तिमा सम्पन्न तनहुँ राज्य वर्तमान तनहुँ र चितवन जिल्लाका अतिरिक्त भारतको बिहार राज्यको पश्चिमी चम्पारण जिल्ला अन्तर्गत रामनगर तथा बेतियाको भूभागसँग फैलिएको थियो विक्रमसम्म सोह्र सय दसदेखि अठार सय उनचालिससम्मको दुई सय तिस वर्षे अवधिसम्म पृथक अस्तित्वमा रही पालपाली राजा मुकुन्दसेनका वंशज नौजना सेनावंशी राजाहरूद्वारा शासित तनहु श्रीपाज रणबहादुर शाह र रा राजमाता राजेन्द्र लक्ष्मीको शासनकालको एकीकरण अभियानमा नेपाल अधिराज्यमा गाभिएको थियो भिरकोट राज्य भीरकोट राज्य एक ऐतिहासिक चौबिसे राज्य थियो यस राज्यमा खाड ठकुरीहरूले राज्य गरेका थिए यस राज्यको पूर्वज राजा मिचा मिचाखाँड हुन् भने गोर्खा राज्यका राजाहरूको पूर्वज खान्छाखाँडका भाइ हुन् ईस्वीसम्भ सत्र सय पचासीमा यो गोर्खा राज्यमा गाभिएको थियो द्रव्यशाह गोर्खाको ऐतिहासिक राजा थिए राजा यशोब्रह्म शाहका कान्छा छोराको रूपमा जन्मिए पनि आफ्नो चतुराईको कारण यिनी राजा बन्न सफल भएका थिए पछि गएर ससाना राज्यहरूमा बाँडिएका बाइसे तथा चौबिसै राज्यहरूलाई एकत्रित गरी एउटै देशको सृजना गर्ने श्रेयका कारण आधुनिक नेपालको राष्ट्र निर्माता भनेर पृथ्वीनारायण शाहलाई चिनिन्छ आगामी दिनमा पर्याप्त सामग्रीहरू उपलब्ध भएमा हामी प्रस्तुत गर्नेछौँ